यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल अनअफिसियल फोटोग्राफीमा हार्दिक स्वागत छ। आजको हाम्रो यात्रा काठमाडौँको जोरपाटीबाट गोर्खा मनोकामनासम्म रहेको छ। आजको हाम्रो यात्रा अलिक फरक किसिमको छ। हामी बसमा नभई ट्रकमा यात्रा गर्दैछौँ। ट्रकको हाम्रो यात्रा एकदमै रमाइलो छ। साथै पहिला कहिले ट्रकमा यात्रा नगरेको कारण एकदमै उत्साहित पनि छौँ। हामी पुरिन्टार पुग्दा करिब बिहानको 7 बजेको थियो। टिकट काउन्टरमा भिड नभए तापनि टिकट लिएर भने निकै लामो लाइन बस्नुपर्ने रहेछ। साउन महिनामा मनोकामना जाने तीर्थयात्रु नेपाली भन्दा पनि धेरै जसो भारतीय नागरिकहरू देख्न पाइयो। करिब 1 घण्टा लामो समयको लाइन पश्चात हामी केवल कार चढ्ने ठाउँसम्म पुग्यौँ। केवल कारबाट देखिने सुन्दर दृश्यले जो कोहीको मन लोभ्याउन सक्छ। त्यसमा पनि मेरो पहिलो केवल कार यात्रा कस्तो होला के होला भन्ने कौतूहलताको अन्त्य छेड। हरियो जङ्गलको माथि डोरी जस्तो जट्ठामा झुन्डिएको केवल कारको डब्बा कता कता मन झसङ्ग बनाइदिन्छ। अझ ती खम्बाहरू क्रस गर्दा अस्ति नआउँदा सबै सुक्खा थियो लाग्यो। सबै सुक्खा छ त सुन्तला फल्छ केवल कार चढेको 12 मिनेटपछि हामी मनोकामना स्टेसनमा पुग्यौँ।
बोलुको हानेर गुन्द्रुकको अचार मन लागेको छ मेरो ह्यान्डसम दाइको के चाहिँ विचार त्यही मुस्कालले मुस्का हाँसेर टुसीको बसेर परोटी कसेर चामलको भातमा मासुको जिउ हालेर खाने भए खाइदिउँ नानी मनी खाइदिउँ 10 बजी सम्झेर मगर भाइको होटेलमा आइदिउँ है हजुरको बोली बन्दुको गोली च्याउडी च्याउनी मेरो साक्य दाइ मेलामा हराएको भाइ खाना खानुपर्छ नआउनु है दाइ सेरो मेरो ह्यान्डसम दाइ ल त दाइ छुवाइया चाहिँ गुसी दिदीले गुन्द्रुकको चटनीको छ क्याप लाउने भाइको के छ नि त हजुरको बोली बन्दुको गोली अहिले आउनुहोस् न खाना माता मनोकामनाको इतिहास भने छुट्टै रहेको सुन्न पाइन्छ। मनोकामनामा भाकल गरेका कुराहरू पुरा हुने जनविश्वास रहँदै आएको छ। माता मनोकामना राजा रामशाहकी पत्नी हुनुहुन्थ्यो। साथै मनोकामनामा मगर जातिका मानिस पुजारीको रूपमा रहेको रहेछन्। मनोकामनामा भाकल गरेको पुरा हुने जनविश्वास रहँदै आएको छ। राजा रामशाहको देहान्तपछि रानी सती जान तयार हुनुभयो। त्यसै बखत रानी चितामा बसेर आफ्नो सेवकलाई म मेरो सेवा गर्ने मौका तिमीहरूलाई फेरि पनि दिनेछु, म फेरि शिलाको रूपमा उत्पत्ति हुनेछु र सम्पूर्ण भक्तजनको मनोकामना पुरा गर्छु भनी रानी सती जानुभएको थियो। त्यसको केही समयपछि किसानले खेत जोत्ने क्रममा हलोको फाली शिलामा ठोकिएर त्यस शिलाबाट दुध र रगत निस्किन थाल्यो। किसानले सबैलाई बोलाएपछि रानीको सेवकको पनि त्यहाँ उपस्थिति भयो। उसलाई रानीले सती जाने बेला भनेको कुरा याद आयो। उसले उक्त कुरा सबै सामु भन्यो। त्यसै समयदेखि मनोकामना माताको स्थापना भयो। यहाँको महाप्रसाद खानाले बोली नआएका बच्चाहरूको पनि बोली आउने धार्मिक आस्था रहेको छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनोकामना नाम रहन गएको हो। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनोकामना नाम रहन गएको हो। मनोकामना मन्दिर गोर्खाको एक महत्त्वपूर्ण देवी स्थान शक्तिपीठ मानिन्छ। राजा रामशाहकी रानी स्वयं मनोकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास छ। दशैँमा पूजा गर्न आउनेहरूको यहाँ ठुलो भिड लाग्छ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनोकामनाको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। पुजारीहरू भने मगर जातिको पिठाकोटे थर रहेको पाइन्छ। पृथ्वीनारायण शाहको खस र मगर सेनाहरूले लिम्बुवानी सेनाहरूलाई हराएपछि यहाँ आएर लखन थापा मगरले देवीलाई बलि भेट गरेको थाहा पाइन्छ। मनोकामना मन्दिर गोर्खा जिल्लाको सदरमुकामबाट दक्षिण पूर्वी भागमा अवस्थित छ। यो मन्दिर गोर्खाको सदरमुकामको पोखरीथोक बजारबाट 12 किलोमिटर